दर्शकवृन्द नमस्कार। स्पेस सम्वादको आजको श्रृङ्खलामा हामी उपस्थित भइसकेका छौँ। स्पेस सम्वाद मुलुकको आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक पाटोका विषयमा बहस र चर्चा गरिने कार्यक्रम हो। हामी फरक फरक विधाका व्यक्तिहरूसँग यस कार्यक्रममा बहस चर्चा गर्ने गर्दछौँ। पछिल्लो समय मुलुकको राजनीतिक घटनाक्रमलाई हेर्दाखेरि यति बेला उपनिर्वाचन सम्पन्न भइसकेर तनहुँको मतगणना जारी छ भने चितवन र बाराको पनि मतगणनाको तयारी भएको छ। यति बेला नयाँ आएका दलहरूले स्थापित पुराना दलहरूलाई चुनौती एकातर्फ खडा पनि गरेका छन्। देशमा अब राजनैतिक नेतृत्व र राजनीतिमा चाहिँ अलिकति सुधार आउनुपर्छ भन्ने एउटा आवाज पनि उठ्दै आएको छ। नेपालका कम्युनिस्ट पार्टीहरू पनि मोर्चा बनाएर अगाडि बढ्ने तयारीमा चाहिँ जुटिरहेका छन् र उनीहरूले चाहिँ हरेक मञ्चमा अब मोर्चाको विकल्प नरहेको, खुद्रा पसल खोलेर कुनै पनि फाइदा नहुने एक किसिमको निर्णयमा पुगेका छन्। यो आज कतिको सम्भव छ? नेपालको राजनीतिमा कम्युनिस्ट आन्दोलन आजका दिनमा आएर कहाँसम्म पुग्यो? कम्युनिस्ट आन्दोलनले लिएको लक्ष्य, नीति, विधि, सिद्धान्त, पद्धति सबै यी पुरा भए त? जनताले कम्युनिस्ट शासनको अनुभूत गर्न पाए त? साँच्चै यो देश चाहिँ सुदृढ दिशातर्फ अगाडि बढ्यो त? यी यावत प्रश्नहरू छन्। आज हामी यिनै विषयमा फेरिमा रहेर कुराकानी गर्दैछौँ। वाम विश्लेषक हस्तबहादुर केसी मेरा अतिथि हुनुहुन्छ। नमस्कार, स्वागत। धन्यवाद, नमस्कार। सुरुमा त अब नेपालका कम्युनिस्ट दलहरू आज मोर्चा बनाएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने एक किसिमको लाइनमा छन् र फोरमबाट त्यही उद्घोष गरिरहेका छन् र उनीहरूका क्रियाकलाप, आचरण, बानी, बेहोरा हेर्दाखेरि चाहिँ त्यसो लाग्दैन, होइन? तर उनीहरूको भनौँ न उद्घोष चाहिँ अब चाहिँ मोर्चा गर्नुपर्छ र कम्युनिस्ट एक हुनुपर्छ भन्ने छ। कतिको सम्भावना देख्नुहुन्छ आज? पहिलो कुरा त उनीहरूले जो चाहिँ कम्युनिस्टहरूको साझा चाहिँ मञ्च बनाउने, मोर्चा बन्नु भनेर भने नि, यो आफैमा चाहिँ गलत छ। किन भन्नुहुन्छ भने उनले कम्युनिस्टको नाम दिएका छन्, मोर्चाको नाम पनि, आफैमा चाहिँ तिनीहरू कम्युनिस्ट होइनन्। उनी गैर कम्युनिष्ट भइसके। दक्षिणपन्थी संस्कृतिवादीबाट हुँदै नवसंस्कृतिवादमा पतन भएर प्रतिक्रियावादी उहाँ चाहिँ उन्मुख भएर सत्ताको, अहिले प्रतिक्रियावादी सत्ताको अनि बाँडफाँड गरेर चाहिँ मुलुकलाई चलाइराखेका छन्। आलो पालो गरेर सत्ताको भन्दा पनि उनको सत्ताको स्वार्थ, देश जनताको स्वार्थ भन्ने सत्ता कसरी प्राप्त चलाउने भन्ने हुन्छ नि, त्यस्तो र संसदीय व्यवस्थालाई आफ्नो व्यवस्था, यसलाई बलियो बनाउन, यसलाई मजबुत बनाउन, यसलाई आक्रमणीय शक्तिहरूको विरुद्धमा लड्न जुन खालको छ नि क्रान्तिकारी शक्तिहरू या चाहिँ भनौँ बुर्जुवा पश्चगामी तत्त्वहरूबाट संविधानमाथि चाहिँ आक्रमण भइरहेको छ भनेर अहिलेको प्रतिक्रियावादी संविधान, अहिलेको यो चाहिँ मतलब पुरै असफल भएर संसदीय व्यवस्थालाई बचाउन पुरै कम्बर कसेर लागेका छन् नि, उनीहरू कम्युनिस्ट होइनन्। कम्युनिस्ट नभएकाले चाहिँ भनेपछि कम्युनिस्टहरूले संसदीय प्रणाली मान्नुहुन्न भन्ने हो? क्रान्तिकारीहरूले चाहिँ संसदीय व्यवस्थालाई क्रान्तिको हितको निम्ति तयारी निम्ति उपयोग गर्दै आएका छन्, गर्छन्। त्यो सिद्धान्त त त्यो कार्यदिशा मानिन्छ। व्यवहारमा जाँदाखेरि जसले संसदीय व्यवस्थालाई आफ्नो कार्यदिशा बनाउँछ, कार्यक्रम बनाउँछ, लक्ष्य बनाउँछ र नाममा चाहिँ कम्युनिस्ट पार्टी राख्छ, ऊ संशोधनवादी हो, दक्षिणपन्थी हो, यो त पुरै चाहिँ मिलेरदेखि हुँदै आएर चाहिँ तपाईँको अहिलेको पछिको गुरुवाचोपसम्म आइपुग्दाखेरि त प्रमाणित भइसकेको कुरा हो नि त। त्यसो वर्गसम्म जाने अनि नेपालका कम्युनिस्टहरू भन्ने एमाले र माओवादी केन्द्र भनौँ न, अरू वरिपरि साना केही कम्युनिस्टहरू पनि झुन्निएका छन्। उनीहरू त अहिले चुर्लम्बै सत्तामा डुबेर सत्ता स्वार्थ निहित व्यक्तिगत स्वार्थमा यस्तो लिप्त भएको व्यवहार, उनका आचरण, विचार, लवाई खवाई, बसोबास सबै हेर्दाखेरि त नेपाल त कम्युनिस्ट त होइन। तर विगत सत्ता सञ्चालन र मुलुक चलाउन त पायो नि त, कम्युनिस्ट होस् वा डेमोक्रेटिक होस्, प्रजातान्त्रिक होस्, यसले खासै के अर्थ? ढाँट्नु भएन, ढाँटेर गर्नु भएन। त्यसो भएर हामीले के भन्छौँ, ती संसदीय पार्टीहरू ढटुवा कम्युनिस्ट पार्टी हुन्। ढाँट्नु भनेको चाहिँ संसदीय व्यवस्थाको एउटा विशेषता हो, ढाँट छल सबै कुरा अप्नाउने, के सबै कुरा अप्नाउने। त्यो नजिकै भारतको बिहारमा देख्यौँ नि त हामी, यहाँ पनि त्यो अहिले सुरु छ। अहिले वैयक्तिक चरित्र भयो, होइन? व्यक्ति छ त सिद्धान्त, किन भन्दा व्यक्ति अथवा यी राजनीतिक पार्टीहरूको त व्यक्तिगत कुरा त होइन नि। मुलुकलाई चाहिँ समृद्ध बनाउने भएका छन्, मुलुकलाई चाहिँ मुक्त बनाउने भनेका छन्। वैज्ञानिक समाजवादी या समाजवाद निर्माण गर्ने भनेर आफ्ना पार्टीका घोषणापत्रहरू विधानमा चुनावी घोषणा लेखेर चाहिँ जनता भोट माग्छन् र अहिले पनि समाजवादको कुरा गर्छन्। समाजवादमा के हुन्छ भन्नुहुन्छ नि घेमजी? समाजवादी व्यवस्थामा त सर्वारा वर्ग राजसत्ता हुन्छ, सर्व अधिनायकत्व हुन्छ, त्यहाँ त पुगेकै छैन। त्यो गर्न तयार छैनन्,
त्यो गर्न तयार छैन नि किन भन्दा उनीहरु शिक्षा स्वास्थ्यको क्षेत्रमा र चाहिँ विकास निर्माण विभिन्न चाहिँ कम्पनीहरुमा हाइड्रो पावर देखि अरु कम्पनीहरुमा माथिका नेताहरुको चाहिँ मतलब करोडौंको लगानी छ चुनावमा करोडौं खर्च गरेर आइराखेका छन् त्यो उठाउनलाई उनीहरुले भ्रष्टाचारलाई चाहिँ नियन्त्रण हैन भ्रष्टाचार पुरा बर्बादी राखेका छन् आफै गर्दै छन् यो सबै कारणले गर्दा उनलाई कम्युनिस्ट हम र यो कम्युनिस्टको एकता अथवा मोर्चा बनाएर समाजवादमा जान्छौ भन्ने हास्यास्पद कुरा हो जनतालाई गाँट्ने कुरा हो यो त्यसो भएको हुनाले उनीहरु चाहिँ किन भन्दा नेकपा ब्युट्याउँछौ भन्दै छन् आज नेकपा तपाईले हिजो अस्ति सुन्नु भएको छ हैन नेकपा एकीकृत समाजवादी अध्यक्ष माओवादीका अध्यक्ष त्यो त त्यति बेला क्रान्तिकारी कम्युनिस्ट पार्टीहरूले म आफै स्वयंले पनि जति बेला नेकपा एमाले र नेकपा माओवादी केन्द्र बिचमा जो चुनावी संयुक्त मोर्चा गरेर चुनावमा गए 74 को चुनावमा दुई तिहाईको नजिकको बहुमत ल्याए त्यो ठिकै थियो त्यो किन भन्दा आफूलाई कम्युनिस्टर नाम राखेको थिए वाम मोर्चाको रूपबाट गए संयुक्त मोर्चाको रूपमा गए एक वर्षपछि जनता 75 को जेठ 3 गते पार्टी एकता भयो त्यो पनि ठिक थियो किन भन्दा एमाले र माओवादी केन्द्रको विचार सिद्धान्त कार्यक्रम नीति र व्यवहार मिलेपछि छुट्टा छुट्टै बस्नु जरुरी थिएन गए गइसकेपछि फेरि चाहिँ प्रधानमन्त्रीको आलोपालो जो सहमति भएको रहेछ एमाले र माओवादी केन्द्रसँग त्यो चाहिँ एमाले नछोडेपछि होइन मुख्य त चाहिँ अब पार्टी अध्यक्ष सहितको प्रधानमन्त्री केपी ओलीले नछोडेपछि बल्ल चाहिँ अर्को कार्यकारी अध्यक्ष माओवादी केन्द्रका नेता होइन प्रचण्डजीले जो धेरै खालको त्यहाँ आक्रमण गरिसकेपछि आत्तिएर अनि चाहिँ अब चल्न दिएन भने प्रष्टै छ नि त दुई दुईपल्ट संसद विघटन गरिसकेपछि बल्ल अदालतलाई आचरण बानी व्यवहार चाहिँ परिवर्तन हुँदै गयो उनीहरूको होइन परिवर्तन मात्र होइन वर्ग उत्थान भयो कमिसनै परिवर्तन भयो पुरै वर्ग उत्थान भयो होइन हामी सबै देख्छौँ उनका निजी परिवार निजी सम्पत्ति निजी क्रियाकलाप उनका सबै आचरणबाट त्यसो भएर त्यो पार्टी सांस्कृतिक विचलन भयो आर्थिक विचलन भयो होइन क्रान्तिकारी हुन्थे भने उपयोग गर्न सक्थे चुनाव जान सक्थे किन यो त ठुलो जनयुद्धबाट आएको शक्ति हो क्रान्तिकारीहरूले कम्युनिस्टहरूले सम्पत्ति कमाउनु हुन्न भन्ने त लेखेको छैन कतै होइन लेखेको छ सम्पन्न त होइन मार्क्सवाद माओवाद अथवा मार्क्सवादले के भन्छ भन्दा कम्युनिस्टहरू भने सर्वहारका राजनैतिक चाहिँ मतलब अगुवा दस्ताका चाहिँ अगुवा नेता हो कार्यकर्ता हो उनीहरूले चाहिँ बढ्दो प्रविधि र युगलाई समेत परिभाषित गर्छ हो उनीहरूसँग निजी भन्ने केही पनि हुँदैन सबै राष्ट्रको निम्ति हुन्छ जनताको निम्ति साझा हुन्छ होइन अब चाहिँ अब जहाँ जुन देशमा पुँजीवादी क्रान्ति भएको छैन त्यहाँ माओले गर्नुभयो त्यहाँ नयाँ जनवादी क्रान्ति अथवा नयाँ खाले पुँजीवादी क्रान्ति हुन्छ प्रचण्डले पनि भन्नुहुन्छ नि त मेरो नाममा त केही पनि छैन भनेर हो उहाँले चाहिँ त्यो मुखले त त्यो भने उहाँ त संसदीय संसद जतिको ढाडन दुनियाँ कसरी जाने होइन त्यसो भने ढाँट्नुहुन्छ देख्नु हामी देखाएको छौँ नि त अब ठिक छ युद्धकालीन अवस्थामा सम्मान गर्नुपर्छ कदर म आफै पनि गर्छु सफल नेतृत्व गर्नुभएको त संसार मान्छेले ज्यान हाले हाल्दै पनि छन् अहिलेसम्म होइन त्यो त कुरा ठिक छ तर जब यो शान्ति प्रक्रिया आइसकेपछि साम्राज्यवादीहरूको सामु विस्तारवादीको सामु देशीय प्रदेश सामु चाहिँ लम्पसार आत्मसम्म गरेर प्रत्येक सत्तामा जान उनी मरि हत्या गरेर गरिसकेपछि उहाँहरूका आचरण जुन छन् त वरिपरिका झुन्डहरू जो ठुला ठुला मन्त्रालयहरू जहाँ जुन छमा होइन अर्थ मन्त्रालय ऊर्जा मन्त्रालय सिँचाइ मन्त्रालय जहाँ जहाँ बढी चाहिँ होइन अब बढी भ्रष्टाचार गर्न सकिन्छ बढी ठुला चाहिँ त्यहाँ बढी लगानी छ राज्यको त्यो ठाउँमा चाहिँ जाने पुग्ने गृह मन्त्रालय उनीहरूकै हुनुपर्ने यो सबै थोक छ नि त सबै भइसकेपछि अहिले तपाईँले अब तपाईँहरूकै मिडियाबाट आइरहेको छ कि हाम्रो आलोचना गर्नेहरूलाई ठिक गरिन्छ भन्ने खालको हाम्रो व्यक्तिगत आलोचना गर्नेहरूको पनि अब हेर्नुपर्छ भन्न प्रधानमन्त्री प्रचण्ड अस्ति भनिहाल्नु हो त्यो शासकीय चाहिँ आवाज हो त्यो धम्कीको भाषा हो त्यो छटपटार हो त्यो आतङ्कित भएर भनेको किन भन्दा अहिले त वाक स्वतन्त्र छ व्यक्तिको कमी कमजोरी कहाँ नयाँ दलहरू हेर्नु लुकाइदिन जरुरी पनि छैन नयाँ शक्तिहरू लुकी लुकी चाहिँ उदयमान भएर लुकी लुकी देश जनताका विरुद्धमा क्रियाकलाप गर्ने अनि कसैले आलोचना गर्ने पकलास खाएर यो त हिजो मुख्य ओर्ले हाम्रो गाउँ घरमा भन्ने गर्थे प्रधानमन्त्री भन्छ अब तँलाई ठिक गर्छु भनेर पुलिसलाई लगाएर ठिक गरेर जे पुलिसले बेसरी पिट्यो भने गरे ठन्दर साहब मेरो मान्छेले किन कुटाएको छोड्नुहोस् मैले लगेर चाहिँ तिमीलाई खतम पार्थ्यो म आएर जगाएँ भने पहिला पक्राउनु लगाउने अनि लगेर फेरि चाहिँ जिन्दगीभर नमस्कार भन्नु लगाउने गर्थे नि हो त्यस्तै गरिरहेको छ हिजो विप्लवलाई बढाएको पनि त्यही हो केपी प्रचण्डहरूले दुई वर्ष ठडाएर राख्नुभयो अहिले आएर चाहिँ आउनुहोस् पार्टी कता गरौँ तपाईँ हामी एउटै सँगै गरे काम नमस्कार गर्ने बनाए गफ चल राखिन्छ हो यो मुख्यली शैली हो जिम्मेवारी शैली हो त्यसरी यिनीहरू त राजा रजौटाको रूपमा गइसक्यो अहिले तर यो कम्युनिस्ट पनि भन्ने तपाईँले भन्नुभयो सम्पत्ति सम्पत्ति चाहिँ त कम्युनिस्टहरूको त्यही भएर मार्क्सले भन्नुभएको छ कि मार्क्सवाद मान्दैन भन्नु पऱ्यो मार्क्सवाद मान्ने हो लेनिनवादलाई मान्ने हो माओवादलाई मान्ने हो भने मार्क्सले भनेको एउटा शब्द छ असाध्य वैज्ञानिक महत्त्वपूर्ण छ समाज विज्ञानको रूपले होइन ऐतिहासिक भौतिकवादी दृष्टिकोणमा हामी हेर्ने गर्छौँ उहाँले भन्नुभयो सर्वहारासँग अथवा कम्युनिस्टहरूसँग जिते संसार हारे हत्कटी हुनुभएको छ अरू केही हुनु त्यसमा उहाँसँग के हो त अब
म त जिते चाहिँ अब निजी सम्पत्ति कमाउने हारेपछि अरूसँग मिलेर सत्तामा जानलाई मरि हत्या गर्ने जनतालाई राष्ट्रलाई पुरै पुरै तिलान दिने त्यो छ नि त त्यसलाई कम्युनिस्ट भन्दै गर्ने अहिले फेरि एउटा सबैभन्दा विडम्बना दुःख लाग्ने कुरो के छ भन्दाखेरि यहाँ विभिन्न अब सबै क्षेत्रबाट मिडियाहरू भए व्यक्ति राजनीतिक पार्टीहरू देशी विदेशीहरूले कम्युनिस्ट फेरि तिनलाई भनिराखेका छन् अरू क्रान्तिकारी कम्युनिस्टलाई कम्युनिस्ट भन्दैनन् त्यहाँ कार्यक्रममा पनि ठुला मिडियाहरूले जुन छन् नि नेपालमा अब हामी कदर सम्मान गर्छौँ अहिले चाहिँ किन सबै कुरा त एक्सपोज गर्न माध्यम बनाएको छ तर त्यहाँ जाने लाज मान्छन् किन भन्दाखेरि वर्गीय दृष्टिकोणले उनलाई चाहिँ अब होला विभिन्न खालको सहयोग समर्थन भविष्यप्रति चिन्ता त्यसले गर्दाखेरि पनि त्यो नगएको त्यसले गुणगान बढी गाउँछन् त्यसो भएको हुनाले यही कारणले गर्दाखेरि होइन यस्तै यस्तै कारणले गर्दाखेरि अब नयाँ शक्तिहरूको उदय भइरहेछ नयाँ शक्तिहरू अहिले यो हेर्नुहोस् त राष्ट्रिय स्वतन्त्र पार्टी हो होइन अवस्था हैसियत एकदमै होइन हजुर कसरी लिनुहुन्छ त्यो पार्टीलाई अब अहिले चाहिँ यो संसदीय व्यवस्था जुन चलिरहेको छ नि यो संसदीय व्यवस्थामा चाहिँ 2046 सालदेखि यता आइसकेपछि 30-32 वर्षको बिचमा यी बहुदलीय व्यवस्थालाई मान्दै आएका नेपाली काङ्ग्रेस नेकपा एमाले नेकपा माओवादी केन्द्र अरू जुन छन् नि जसले जसले भनेको तराईतिरका पार्टीहरू मधेसवादी पार्टीहरू छन् उनीहरूले चाहिँ यो व्यवस्थालाई आफै बदनाम बनाए जनताका भ्रष्टीकरणका हिसाबले राष्ट्रघातका दृष्टिकोणले यति बदनाम भइदिएपछि उनीहरूका अनुहारलाई जनताले हेर्नै चाहन्नन् हेर्नुहोस् देख्नै चाहन्नन् त्यस्तो अवस्थामा अब अरू विकल्प छैन क्रान्तिकारी शक्तिहरू पनि विकल्पमा तयार त गर्दैछन् तर त्यो पुगेका छैन टाइम लाग्छ किन भन्दा एकातिर सँगसँगै आएका शक्तिहरू क्रान्तिकारी धारामा छन् जो मोहन वैद्य किरणले नेतृत्व गरेको चाहिँ माओवादी क्रान्तिकारी माओवादी लगायतका अरूहरू छन् विप्लवजीहरू पनि छन् होइन तर अर्को चाहिँ त्यो जनयुद्धको मुख्य नेतृत्व गरेको झापाबाट आगो समेत शक्ति चाहिँ सत्ताका पुरै वफादार सिपाही भएर कम्युनिस्टको जपना गरेर विभिन्न भ्रमतिर चुनावमा जाने अनेक गर्ने विकास निर्माणदेखि लोभ्याउने भावनाले जनता भरमा भएर त भोट मागिरहेको छ त्यसले गर्दाखेरि उनले उठ्न राखिसकेका छैनन् अब त्यसपछि मैले तपाईँले भनेको म जो आशय राख्नुभयो नि असाध्य महत्त्वपूर्ण प्रश्न गर्नुभयो धन्यवाद छ तपाईँलाई कि अब चाहिँ जो स्वतन्त्र चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको राष्ट्रिय स्वतन्त्र पार्टी अरू स्वतन्त्र अरू नयाँ पार्टीहरू जो देखा परेका छन् स्वतन्त्रहरू छन् स्वतन्त्रहरू पनि छन् तिनी किन भन्दाखेरि यिनीहरूको चाहिँ गलत क्रियाकलाप राष्ट्रघात जनघात भ्रष्टीकरण अनैतिकता जो जो गरे त्यसका चाहिँ जनताहरू त्यो चाहँदैन थिए विकल्प नपाएको कारणले अहिले नयाँको रूपमा आइसकेपछि उनले यिनका तिनका गलत क्रियाकलापहरू गलत व्यवहारहरू राष्ट्रघात जनघात कुशासन ढिला सुस्ती जुन छ त्यसको चाहिँ विरुद्धमा उनीहरू आए जनताका बिचमा आइसकेपछि अहिले उनीहरू उदयमान शक्तिहरूमा आएका छन् उनीहरू चाहिँ तपाईँको आगामी अर्को निर्वाचनमा हेर्नु देख्नु होला यी संसदीय पार्टीभित्रका यिनीहरूलाई चाहिँ मतलब चुनौती हो भन्ने कुरो पनि बुझेको छु अहिलेको युगमा चाहिँ यो दुईवटा क्षेत्र छ तिनवटा क्षेत्र छन् होइन बहुमत चाहिँ अहिले भनौँ न राष्ट्रिय स्वतन्त्र पार्टीले कब्जा गर्ने देख्छु मैले तनहुँ एक चितवन दुई जुन छ नि अब बाह्रतिरमै अब त्यहाँ पनि अहिले सबै आगन्त मन गरिरहेको छैन त्यहाँ पनि एउटा चाहिँ भइरहेको छ देशभरि नै छ त्यो लहर छ तर त्यहाँ चाहिँ होइन एकदम उनीहरू जनताहरू यसरी उर्लेर आइरहेका छन् कि पुरानाहरूलाई मैले भने नि त जाने भएर सम्झन्छ राष्ट्रका जनघात सारा आफ्ना छोरा छोरी छोरी चेली बेटी विदेशमा बेचेका छन् आज चाहिँ अरबका खाडीहरूमा तप्किरहेका छन् मरेको चाहिँ मतलब घर आउला पैसा कमाउला एउटा ऋण तिर्ला भन्ने बेला एउटा बाकसमा लास बुझ्न एयरपोर्टमा जानुपर्छ यस्तो अवस्था छ नि त उनले फेरि त्यसलाई भोट हाल्छन् हाल्दैन हेर्नुहोस् त्यसो भएको हुनाले अहिले चाहिँ म के देख्छु भन्दाखेरि अहिले यी संसदीय भ्रष्ट पार्टीहरू चाहिँ खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीमा असाध्य आतङ्कित तर्सेका छन् र उसको भया नभया कुराहरू केही कमजोरी पनि छन् हुन्छन् फेरि त्यसलाई उठाएर उजाएर झिकेर ल्याएर पुरा भन्नाफहरू त्यस्तै खान्छ मान्छे तयार पार्ने गरे नि त्यो आतङ्कित भएर माओले भन्नुभएको छ एक ठाउँमा कि हेर्नु बहुत राम्रो भएको छ जसले हामीलाई चाहिँ समर्थन गर्छ जो ठिक छौ भन्छ हामी गलत ठाउँमा छौँ जसले हाम्रो आलोचना विरोध गर्छ हाम्रो बिचमा माथि खनिन्छ हामी चाहिँ मतलब के ठिक उसले समर्थन गरेपछि हामी बेठिकमा छौँ बुझ्नुपर्छ उसले हामी माथि आक्रमण गर्यो भने हामी ठिक ठाउँमा बुझ्नुपर्छ भन्नुभयो त्यस्तै हुन त यिनी बुर्जुवाहरू हुन् संसदीयहरू हुन् रविजीको पार्टी संसदीय पार्टी हो त्यही संविधानलाई कानुनलाई मानेर गएको छ प्रधानमन्त्री हो तर के त भन्दा व्यवहारमा हेर्दाखेरि अहिले र जनताको चाहिँ यो यिनीबाट थोरै वाक्क दिक्क भएकाहरूले चाहिँ मत हाल्छन् र यो मत चाहिँ अहिले मात्र होइन आगामी दिनमा संसदीय व्यवस्था रहेछ भने फेरि बिचमा संसदीय व्यवस्था चाहिँ धराशय पनि हुनसक्छ किनकि मक्किरहेको छ नि त क्रान्तिकारी तयारी गर्दैछन् अरू शक्ति पनि छन् नि यहाँ त यसलाई मुक्का हान्ने सबै लाएर हान्ने न हो त्यसो भएको बेला चाहिँ भएन भने अब चार वर्षीको त्यो चार पाँच वर्षको चाहिँ अवधिभित्र हेरौँ उनीहरू सुध्र अलिक अलिक
विचारमा पनि कमजोरी छ व्यवहारमा नि कमजोरीहरू गर्न भएन तिनीहरूले हैन अब म त यो पहिलो पार्टी बन्छ राष्ट्रपति संसदीय व्यवस्थालाई चाहिँ मजबुत होस् संसदीय व्यवस्था भन्ने हैन संसदीय व्यवस्थालाई खाएर जनता जनवादी व्यवस्था समाजवाद तर यो संसदीय व्यवस्थालाई कमजोर पार्न कोले कहाँ गयो त्यसलाई त समर्थन गर्नु पर्यो नि त हेर्नुहोस् त्यसो गरेर चाहिँ उनीहरू चाहिँ उनको लक्ष्य उद्देश्य प्रष्ट भएर आउनुपर्छ अब आउने समयमा चाहिँ यिनीहरू यस्तै ढङ्गले आयो भने तपाईँले भने जस्तै चाहिँ पहिलो पार्टी यी स्वतन्त्रहरू स्वतन्त्र पार्टीहरू जो भोलि आउन सक्छन् प्रधानमन्त्री बन्छु भन्दै सभापति तर अब योबाट तर्सेर हिजो चुनाव पहिला भनेको थिएँ नेपाली काङ्ग्रेससँग चाहिँ कम गरेर हामी 20 वर्ष यसँग जान्छौँ भने आइनु पर्छ नि जीहरूले माधवजीहरूले उहाँले भन्नुभएको थियो नि एकताका त हामी पनि सहयोग दाउँ नि उहाँहरूका अब के गर्नुहुन्छ उनीहरूले के गर्दै हुन्छ हेरौँ भन्यौँ त्यहाँबाट त्यसपछि फेरि सत्ता स्वार्थ मिलेन फेरि चाहिँ अर्को असाध्य लसार पाटो लाएन भनेर सारा कुरा विरोध गरेको चाहिँ अर्को खेमा एमआलएमा जानुभयो रवि लामिछाने देशको प्रधानमन्त्री बन्छन् उनी प्रधानमन्त्री बन्छु भन्दै हिँडे आज अब प्रधानमन्त्री भनेर चाहिँ त्यो भन्न पाउने भए अधिकार पनि भयो र संस्कृति व्यवस्था भन्ने नै त्यही हो होइन गएपछि के गर्छ भन्ने कुरो पनि त्यो त हेर्न बाँकी छ होइन यो माहौलले चाहिँ त्यो देखाउँछ अब अहिले त उनले हल्लाउन सक्छन् तर मलाई त के लाग्छ भन्दा सरकारमा गयो भन्दा विपक्षमै बसेर त्यहाँ लड्न सकिन्छ संसदमै गएर त्यहाँ गएर किन भन्दाखेरि उनका भित्र गरेका निर्णयहरू उनी बहुमत हुँदैन प्रधानमन्त्री भए पनि हुँदैन तलको चाहिँ मतलब अर्को मन्त्री हुँदैनन् अब 5 वर्ष त तपाईँको के भन्छ अहिले चाहिँ जो ब्युरोक्रेसी छ नि नेपालको कर्मचारी त उसले यहाँ 7 त 7 लगाउँछ किनभने यहाँ बाबुराम जस्ता मान्छेहरू प्रचण्ड जस्ता मान्छेहरू केपी जस्ता मान्छेहरूलाई त पुरै चाहिँ सौरको खोरमा हालिदिइसके यिनीहरूले नयाँ ठाउँमा छन् र कहाँ पुऱ्यायो ब्युरोक्रेसीले हो यहाँको कर्मचारीतन्त्र यहाँको कर्मचारीतन्त्र खेन्जी तपाईँहरू त पत्रकार एकदम भ्रष्ट हुँदैछ धेरै अध्ययन त्यहाँभित्र पछाडि ल्याउनु देखाउनु भएको छ यतिको भ्रष्ट चाहिँ कर्मचारीतन्त्र संसारमा अहिले कहीँ छैन घुमाउने मात्रै होइन घुमाउने मात्रै भए त फोन पनि घुमाइने थस्काउँथ्यो कागज गरेर भ्रष्टाचार गरेर अख्तियारमा चाहिँ आफ्नै मान्छेलाई कर्मचारी बनाएका छन् अदालतमा त्यस्तै मान्छे राखेका छन् आज प्रधान न्यायाधीशलाई चाहिँ अख्तियारकै मान्छे जेल जानुपर्ने स्थिति छ आज छ हेर्नुहोस् जसले छानबिन गर्छ त्यही मान्छे जेलमा छन् विपक्षनेत लगायतहरूको बस त्यसपछि चाहिँ प्रधान न्यायाधीश चुन्नु आफ्नो मान्छे आफ्नो भ्रष्टाचारीहरूलाई आफ्नो भ्रष्टाचार जोगाउनुको निम्ति आफ्नो चाहिँ मान्छे खोज्नलाई हेर्नुहोस् त त्यो संवैधानिक चाहिँ समितिमा प्रधान न्यायाधीश चुन्नै सकिरहेका छन् किन त्यस्तो भएको छ प्रधान 15 महिना हुन थाल्यो त चुनावबाट ल्याउनु पर्थ्यो 15 महिना हुन थाल्यो न्यायाधीशकै बिचमा चुनाव बनाएर ल्याउनु पर्दैन थियो अनि व्यक्तिलाई चाहिँ ल्याउने पार्टी ल्याउनु भनेर आफू धेरै भ्रष्ट अनैतिक छन् राष्ट्रघात छन् हामीलाई कारवाही गर्ने हामीलाई बचाउने खालको व्यक्ति आउनुपर्छ भन्ने उहाँले भए होइन अलि यताउता गर्ने भने सुशीला कार्कीलाई चाहिँ महाविद्यालय यिनको विरुद्धमा चलिरहन थालेपछि चाहिँ शोलेन्द्र शङ्कर जवाहरलाई कुन हात बनाए देख्यौँ नि हामी त त्यसो भएको हुनाले आफ्नो अनुकूलतामा चाहिँ तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोग अनि चाहिँ अदालत निर्वाचन आयोग होइन त्यसपछि ल्याएर सबै कर्मचारी भर्ना केन्द्रहरू सबमा राखेर गरेको हुनाले रवि लामिछाने प्रधानमन्त्री बन्नुहुन्न रवि लामिछाने पनि आयो भने कस्तो माओवादी जुन दर्शक आएका सरकार अधिनायकत्वको बारेमा चाहिँ साम्यवादमा पनि लक्ष्य राख्या प्रचण्ड बाबुराम त त्यस्तो हालतमा पुर्याइदियो भने रवि पनि त्यही ठाउँमा जाने हुन् तर संसदीय व्यवस्थालाई अङ्गीकार गरेर गयो भने रविको गन्तव्य पनि प्रचण्ड बाबुराम लास्टमा त्यही हो तर एउटा कुरा के हो भन्दाखेरि अहिले जुन यिनीहरू आछन् नि तपाईँले एकता कुरा गर्दैछन् अथवा चाहिँ मोर्चा बन्नुभयो यिनीहरू के हुनुपर्छ भन्नुहुन्छ भने त्यो मोर्चा गठन गर्नुभन्दा पहिला यिनीहरू कार्यक्रम ल्याउनुपर्छ हामी स्वागत गर्छौँ किन भन्दा यो बादल फाट्न जरुरी छ के बादल लागिरह्यो भने आकाश गर्जिराख्यो भने बडा गाह्रो हुन्छ नि तर त्यसो भएको हुनाले उनीहरूले मार्क्सवादवाद माओवादका कुराहरू गर्छन् कसैले माओवादसम्म भनेको छ कहिले मार्क्सवादवाद भनेको छ कहिले माओ विचारधारा भनेको छ भने यतातिर चाहिँ अब तपाईँको हेर्नुहोस् न जनता उदनवाद भन्दै हिँडेका छन् यिनीहरू सबै त्यागेर यिनी सोसल डेमोक्रेटिक पार्टी रूपमा संसदीय पार्टीमा आउनुपर्छ मोर्चा होइन पार्टी गठन गर्न जान जरुरी छ एकातिर नेपाली काङ्ग्रेस किनभने आज होइन खेमजी 2049 सालमै एमालेका चाहिँ महासचिव नेता मदन भण्डारीले चाहिँ जनताको वचनवाद ल्याएका हुन् नि त त्यसको मुख्य चाहिँ के छ भन्नुहुन्छ भने नम्स अथवा पद्धति बहुमतको सरकार अल्पमत प्रतिपक्ष भने नि त नेपाली काङ्ग्रेसमा प्रतिस्पर्धा गरेर सारा मार्क्सवाद लिनुवाद र माओ विचारधाराका सिद्धान्तलाई परित्याग गरेर बहुदलीय व्यवस्था पर्छ नेपाली कङ्ग्रेस आन्दोलनलाई संसदीय व्यवस्थामा सिद्धान्त त छेड्ने मान्छे त मदन भण्डारीजी हो त्यही एमालेले अहिले मान्छे मानेको छ प्रचण्डले पनि मेरो नेता पनि प्रचण्ड हुनुहुन्छ भने के अरे मदन भण्डारी ऊ गएर सर्ट हान्नुभएको होइन पार्टी कता गरे बेला त्यसो भएर उहाँ नेता चाहिँ मदन भण्डारी भएर उहाँले नेकपा बिउताउनुपर्छ हिजो कति फुट हुनुहुन्थ्यो दुइटै माधव नेपाल र
अनि नेपाली काङ्ग्रेसका पुरानो आफ्नो आदर सिद्धान्त व्यवहार सँगै छ त्यो नेपाली काङ्ग्रेस र सोशल डेमोक्रेट कम्युनिस्ट भनेका चाहिँ विगतका कम्युनिस्ट र पछिका भूभु कम्युनिस्टहरु एक भएर गर्ने यिनको बीचमा प्रतिस्पर्धा हुन्छ र बेलायतको जस्तो कन्जर्भेटिभ पार्टी लेबर पार्टी जुन छन् नि अमेरिका अलि फरक छ जस्तो पार्टी र कहिलेको सत्ता कहिले जस्तो आउन सक्छन् तर कम्युनिस्ट पनि भन्ने अनि संसदीय व्यवस्था भन्दालाई मान्य अरु बुर्जुवाहरु संसदमा तल गिरेर गर्ने भने भारतमा ज्योति वर्षको पार्टी चाहिँ मार्क्सवादी भारतीय भने मार्क्सवादी थियो नि त लामो भन्दै बिहारबाटै के तपाईँको वेस्ट बङ्गाल सुरु गरेको आज खोजेर सदस्य पाउँदैन भनेर कम्युनिस्ट काङ्ग्रेस नेपाली भारतीय कङ्ग्रेसभन्दा तल भाजपाभन्दा तल जाँदाखेरि जनताले त उनीहरूले त रक्षणमा पुर्याइदियो नि त भारतमा पनि देखाएको छ नि बरु त्यहाँबाट निस्केकाहरू चाहिँ अहिले त्यहाँ सशस्त्र जनता चलाइराखेका छन् क्रान्तिकारी कम्युनिस्ट पार्टीमा लगाएर भारतमा हेर्नुहोस् है त्यसो भएर उहाँहरूलाई डर के छ भन्दै पनि छन् अब हामी ज्योति वर्षको चाहिँ मतलब खाल्डोमा घानमा जाने जस्तो मलाई लागिरहेको छ र यिनी अलि यता तर ढाँट्न हुन्न यिनी ढाँटिरहेको कोविन ताङ भन्ने लाइन त होइन नेपालका कम्युनिस्टहरूको कमी त भन्न सक्छन् होइन त्यो त भन्न सक्छन् भन्न सकिन्न किन भन्दा प्रचण्डजीको हिजो अस्तिको भोइस हाम्रो आलोचना गरेरलाई देखाउला भन्नु थाल्नु भएको छ नि पहिला कमिता त कम्युनिस्ट पार्टीकै चाहिँ उम्मत थियो नि त जति बेला चाहिँ त्यहाँ सने डक्टर सने राष्ट्रपति हुनुहुन्थ्यो 1921 पार्टी गठन भयो 1924 चाहिँ राष्ट्रपति सनेसनको चाहिँ निधन भयो त्यसपछि त उता प्रतिक्रियावादी एउटा जस तपाईँको 26-27 माओहरूले उत्तरतिर किसान सुरु गर्ने बित्तिकै त आक्रमण गरिहाल्यो त प्रतिक्रियामा गइसक्यो नि त त्यसो भएको हुनाले यहाँ पनि भोलि होइन यो त देखा परेको छ त बडो महत्त्वपूर्ण प्रश्न उठाउनु भयो कि हिजो विप्लवले हिजो विप्लवले आफै भन्नुभयो हामीले एनसिएल हामी जसले चाहिँ 72 अर्बको भ्रष्टाचार गरेको थियो के अरे राजस्व ठगेको थियौँ हामीले कुरा उठाएर 2 वर्ष हामी भूमिगत हाम्रा नाममा मुद्दा छन् हामीलाई 2 वर्ष रहे हत्या भयो जेल छन् मान्छेहरू उहाँहरू चाहिँ छोड्न मान्नुहुन्न नपाएपछि पाएपछि चाहिँ हुन्छ हुन्छ भन्नुहुन्छ हिजै देखाएँ जति बेला पार्टीको अध्यक्ष को हुनुहुन्थ्यो प्रचण्ड हुनुहुन्थ्यो पार्टीबाटै खडाको गृहमन्त्री को हुनुहुन्थ्यो बादलजी हुनुहुन्थ्यो केपी त हिजोदेखि जन माओवादीहरूलाई जनयुद्ध विरोधीहरू हुनुहुन्थ्यो केही ठुलो कुरो भएन त भने अब भोलि चाहिँ हामी देख्छौँ नि त हामी देख्छौँ किन भन्दा भोलि तपाईँको चाहिँ अहिलेका सत्ताधारी कङ्ग्रेस भन्नेहरू च्याङ्गाइसेक भन्न सक्छन् होइन भन्न सक्छन् हेर्नुहोस् कुनै बेला राष्ट्रिय प्रजा परिषद थियो देशमा थियो आज के भयो हो त्यो हालत के भयो भने चाहिँ यो सिस्टमले बिगाडिरहेछ कि व्यक्तिगत चाहना र महत्त्वकाङ्क्षाले बिगाडिरहेछ होइन संसारमा धेरै चाहिँ संसदीय व्यवस्थाहरू छन् यो सिस्टम मान्ने त्यहाँ शान्तमा जस्तो पश्चिम युरोपतिर भन्नुहोस् त्यहाँ संसदीय व्यवस्था सबैले मान्छन् सफल भएको छ नि सबैले नै भएको छ नि आफ्नो ठाउँमा यति वर्गीय हिसाबले त्यहाँ धनी र खाडल त छँदैछ तर पनि थुप्रै शिक्षा स्वास्थ्य अरू क्षेत्रमा चाहिँ ठुलो उनीहरूले जनतालाई राहत पनि दिएका छन् होइन त्यसपछि चाहिँ अब जो अब राष्ट्रपति सिस्टम भएको अमेरिका पनि त जनताको रोजगारी कुराहरू विकास गर्ने कुरा यदि साम्राज्यवादी संसारको निम्ति चाहिँ ऊ फरक कुरा तर त्यहाँका जनताको निम्ति उसले केही छुट त दिएको छ नि त अवसर दिएको छ नि त यहाँ त यहाँ केही पनि छैन त्यसो भएको हुनाले यिनीहरू संसदीय व्यवस्थाको चाहिँ मतलब लाइनमा पनि छैनन् कम्युनिस्ट पार्टीको र कम्युनिस्ट सिद्धान्त लाइनमा छ त्यहाँ यिनी त के भयो भन्नुहुन्छ भने हिजो भन्ने गरिन्थ्यो कि अलिकति माओवादी सच्चा माओवादी जसले वा व्यक्ति स्वार्थको निम्ति अनेक गर्छ कहिले माओवादी जान्छ कहिले कहाँमा त्यसलाई खाओवादी भन्थ्यो कि हामीले पनि भन्थ्यौँ त्यसै यिनी त अहिले के भयो भन्नुहुन्छ भने कम्युनिस्ट नामका खाओवादी खाँदै हिँड्ने गर्ने आफूलाई कम्युनिस्ट भन्ने एकदम चाहिँ मार्क्स लेनिन बाट हिजो हेर्नुहोस् त अस्ति शनिबार पुरा चाहिँ जताततै पुष्पलालको फोटो झुन्डाएर हेर्नुहोस् अनि 35 वर्षको चाहिँ पुष्पलाललाई गद्दार पनि भनियो पुष्पलाललाई चाहिँ क्रान्तिकारी भनियो ठिक छ गलत भएको स्वीकार्नुपर्छ गद्दार भन्नेहरूले पनि पुष्पलाल जति विक्रमले किताबै लेखे लेखे स्वच्छ क्रान्तिको त कोही थिएन अघि पछि पुष्पलाललाई कहीँले सम्झने गर्छन् शहीद सम्झने गर्छन् जुन दिन आफूलाई अप्ठ्यारो पर्छ त्यही दिन आएर अब हामी हेरेको चाहिँ पुष्पलाल जुन आएर पुरै मञ्चमा देखा पर्छ यो त चरम अवसरवाद हो नि हो यसको पछाडि किन यस्तो गरिरहेछन् भन्नु होला ज्ञानजी निम्न पुँजीवादी चिन्तन ले गर्दा ग्रस्त भएर जसले एउटा आएका हुन् यथाबाट जित एउटा आएका हुन् यिनीहरूमा चाहिँ पुरै वर्ग उत्थान भयो प्रतिक्रियावादी सत्तामा जाने कमन नेपाली काङ्ग्रेस र हिजोका दरबारी अथवा पञ्चरभन्दा माथिल्लो तहमा गएर स्वार्थ लुट्ने र चाहिँ सम्पत्ति के समाजवादका कुरा गर्नुहुन्छ समाजवादमा त जुन व्यक्ति सम्पत्ति नै हुँदैन नि र सारा जमिन जनताको जनवादी हेर्नुहोस् जनताको जनवादी व्यवस्था हुँदाखेरि त्यहाँ जनता जन अध्ययनका हुन्छ जमिन जोत्नेको हुन्छ जसको जोत उसको पोत लिप्नेको घर भन्ने हुन्छ तर चाहिँ जब समाजवादी व्यवस्थामा आइसकेको त दुवै साथ भने त्यहाँ त चाहिँ जमिन त राज्यको उसमा जान्छ जनताको हुँदैन त्यसपछि सारा राष्ट्रिय सम्पत्ति गरिन्छ अनि यहाँ के भनिन्छ हामी 10 वर्षमा बनाउँछौँ
यही व्यवस्थामा 2010 वर्ष बनाउनेपछि सिङ्गापुर जतिको चाहिँ अस्थव्यस्त जनताको त्यहाँ माथि विकास तल गरेका छैन नि त समाजवाद अथवा भने होइन उसले पनि त पुँजीवादी कुरा गरेको तर समाजवादी भन्नेहरू त जनताको मुक्ति कुरा गाँसमा कपास व्यवस्था गर्ने कुरा हो नि त हामी 10 वर्ष बनाइदिनु जनतालाई ढाड्ने कल्पना देखाउने मात्रै कुरा हो तर भोलि चाहिँ भोलि हामी कसरी यसो चलाउँछौँ भोलि जन समाजवादी व्यवस्था अनि सारा यी बैङ्कहरू सारा चाहिँ लुटेर बनाएका चाहिँ अकुत सम्पत्तिहरू अझ अकुत बनाउन त उनीहरूले पनि कानुन ल्याएर होइन अब सोध्दैछन् त भन्दैछन् बैङ्कहरूमा यी सबैको सम्पत्ति कब्जा गरेर राष्ट्रिय चाहिँ सम्पत्ति बनाउने र आम जनतालाई राष्ट्रको मालिक बनाउने त्यतिकै 10 वर्षमा चिनमा त माओले 4 वर्षमा गर्नुभएको त्यो परिवर्तन त्यसो भएर समाजवादमा चाहिँ 53-49 सत्ता कब्जा गरे जनवादी क्रान्ति भयो 53 समाजवादमा परिषद निर्णय गरे भने त गयो पनि अगाडि मुडो फेरि फेरि प्रतिक्रान्तिहरू त निस्किए तर के हो भनेदेखि चाहिँ यही व्यवस्थामा यही पुँजीवादी व्यवस्थामा समाज लागू गर्छौँ र देशलाई सिङ्गापुर कहिले स्विजरल्यान्ड सुझेन सिङ्गापुरको समाजवाद छ जनवाद छ कम्युनिस्ट शासन छ र त्यसमा चाहिँ जनतालाई ढाड्ने त्यहाँ सुन्दर देखाएर जनताले कल्पना गर्छन् होइन अनि रुसको चिनका उदाहरण देखाएर अन्तमा यो देशमा सङ्घीयता पनि केही बुझ भयो अहिले सङ्घीयता यो देशमा छैन यो सङ्घीयता होइन सङ्घीयता भने माओवादीले चाहिँ मतलब जातीय अथवा क्षेत्रीय लिङ्गीय जुन कुराहरू थियो नि त्यो उठाएकै हो त्यसले गर्दा चाहिँ जनतालाई आन्दोलन गरेर आज जो पिछडिएका महिला दलित उत्पीडित होइन क्षेत्र लिङ्गका मान्छेहरू जो लेख्ने पढ्ने जान्ने भए केही संसदीय व्यवस्था पनि होइन माथि माथि जाने पहुँच पुर्याउने आफ्ना कार्यकर्ताहरू लिने पार्टीको त त्यो सम्बन्धी समस्या छँदै छ तर पनि यतै ठुलो अवसर त 10 वर्ष जनयुद्धले बनाएको हो नि त आज त जन हिजो जस्ता मानौ न अब त्यस पिछडिएका कर्णाली जस्ता प्रदेशहरू रुकुमरौल जस्ता मान्छेहरू धेरै छन् हिजो त्यस्तो थिएन नि त देश तराईतिर मधेसतिर जामौँ हिमाल तराई पहाड मधेस जहाँ पनि जो जनताको चेतना वर्गीय चेतना नभए पनि राजनैतिक चेतना जो उठाइयो नि हेर्नुहोस् तर यसमा नेतृत्वले गल्ती गर्दाखेरिमा उनीहरू सीमित व्यक्तिहरू त्यो पनि पार्टीको वरिपरि आशीर्वाद स्वार्थ लुटिरहेका त्यो फरक कुरा हो त्यो नेतृत्वको कारणले हो तर ठुलो उपलब्धि हासिल भएको हो त्यसमा चाहिँ यहाँ त जो उसलाई 14 राज्य बनेको थियो त्यहाँ त उसलाई स्वायत्त अधिकार दिने होइन अग्राधिकारको त्यो त्यहाँको त्यहाँको प्रदेशलाई भने चाहिँ त्यहाँको चाहिँ मतलब सङ्घलाई स्वायत्त अधिकार मात्र एकलाई अग्राधिकार दिनुपर्छ भन्ने कुराहरू उठाएको र त्यसलाई सबैलाई फटाएर सात र प्रदेश प्रदेश भन्ने चाहिँ यो परिपाटी सिस्टम त भारतीय हो नि त भारतमा कतिवटा प्रदेश छन् अहिले उत्तर प्रदेश तपाईँको होइन बिहार पत्र हामीले यो नामैले प्रदेश राख्छन् राखेका छन् होइन ठाउँको नाम राखेका छन् है कतै कतै अब केही नदी नालाको नाम राखेका छन् भन्दाखेरि यो सङ्घीयता होइन सङ्घीयताको नाम किन भन्दा तलको चाहिँ अधिकारहरू पनि माथिबाटै लादिएको छ कार्यकर्ता व्यवस्थापन गर्ने एउटा तल त्यो सङ्घीयता भएको देशमा त जनता यति बलिया हुन्छन् कि यति भ्रष्टार भएको छ तल भन्न त यिनले आफै भने सिंहदरबारलाई गाउँ गाउँमा पुऱ्याउँछ सिंहदरबार त्यो भ्रष्टार गरेर त्यो संसारमा कुनै पनि त्यस्तो दरबार छैन नि त हो थियो हिजो रुमानियाको राष्ट्रपति चाउचेस्कुले पनि आफ्नो दरबारलाई सिंहदरबारभन्दा व्रत नै बनाएको थियो जार शाहले चाहिँ मतलब त्यहाँको होइन क्रेमलिन भवन रसियाको र विन्टर चाहिँ प्यालेस तल तराईको सेन्ट पिटर्सबर्ग चाहिँ पनि के बनाएको थियो भने भ्रष्टारको केन्द्र त बनाएको थियो संसारमा छ त्यो पेरिसमा होस् अथवा इङ्ल्यान्डमा होस् नेपालकै हिजोको यो त राणाकालीनदेखि आएर राजाहरूले यहाँ अहिलेका चाहिँ नयाँ राजाहरूले चाहिँ भ्रष्टारको केन्द्र बनाएको र जन्मविरोधी संविधान कानुन बनाउने केन्द्र बनाएर त सिंहदरबार त्यहाँ लैजाउँ ल साँच्चिएर त्यहाँ सबभन्दा भ्रष्टार अहिले त चाहिँ हेर्नुहोस् त सानातिना बाटा विश्व खोज्दै पनि कमिसनको निम्ति स्थानीय निकायका पुलिस कति कमिसन खान्छन् कति स्वार्थ लुटिया छन् त्यस कारण चाहिँ त्यो सङ्घीयता होइन यो त के हो भन्नुहुन्छ भने जनतालाई ढाड्ने जनता सङ्घीयता पक्ष छन् माओवादीहरूको प्रभावमा आएका जनतालाई ढाड्ने सङ्घीयता भने होइन सङ्घीयता हेर्नुहोस् हामीले त के भन्छौँ भन्दाखेरि अहिले क्रान्तिकारी माओवादी ले चाहिँ 11 सङ्घहरूको सङ्घीय राज्यहरूको त्यो जातीय क्षेत्रीय लिङ्गीय आधारमा त्यो जनयुद्धको माग पनि थियो त्यसको आज जानुपर्छ भन्ने निर्णय गरिसकेका छ र उसले लागू गर्न लगाएर राष्ट्रिय महाधिवेशनबाट त्यसलाई अनुमोदन गर्ने तयारी गरिरहेको छ त्यस कारण चाहिँ अब जो नयाँ जनवादी क्रान्तिको तयारी गरिरहेको छ समाज वैज्ञानिक जाने कुरा भइरहेको छ र अरू वरिपरिका चाहिँ क्रान्तिकारी कमिस्टर भन्नेहरूलाई पनि सानातिना कमजोरीहरूलाई विचार विमर्शसँग पार्टीगत हामी छिटै गर्छौँ भने उनीहरू घोषणा गरेर हामी देख्छौँ हामी त्यहाँ लागिराखेका छौँ भन्ने छ होइन त त्यो भइसकेपछि हो त्यो तयारी गर्दै जानुपर्छ तर उनीहरू के भन्छन् भन्दाखेरि तिनलाई देख्दैनन् ऊ संसदीय नजिक आउने संसदीय पार्टीभित्र हाली मुहाली गरेर अझै खाउँला पिउँला गरौँला जनताले सधैँ मानिरहलान् भन्ने जुन माने नि यो मनोगतवाद हो आशावाद हो किन भन्दा सुधारवादले सुधार बाहेक अरू देख्दैन फेरि अन्धो हुन्छ त्यसलाई भन्छ चाहिँ मतलब होइन त्यसलाई के भन्छ भन्नुहुन्छ भने अद्भुतवाद
ती सिद्धान्त मार्क्सवादी दर्शन मा दर्शनको फाँटमा त्यसो भएर दर्शन पनि पढे सिद्धान्त पनि माने मार्क्सवादी भयो भने तर अब व्यवहारमा उनीहरू अहिले अधिभूतवादी भाषण मात्र प्रतिक्रियावादी क्याम्पमा गएर अहिले पुरा आफूलाई पनि त्यहीमा उभ्याएर जनतालाई माथिल्लो मुतामा पुगेर ढाड्ने छल्ने कम्युनिस्टको नामले गरिरहेका छन्। त्यसो तपाईँले भन्नुभयो नि यी सबै विकल्प हेर्दाखेरि विकल्प यहाँ त नयाँ जनवादी क्रान्ति नै हेर्नुहोस् त्यो कुरा चाहिँ स्वीकार आउने हो त्यो कुरा सु अहिले संसदीय व्यवस्थालाई हामी मान्दैनौँ मार्क्सवादी निर्माणमा आउँदा चाहिँ मार्क्स सिद्धान्त मान्छौँ त्यसपछि तपाईँको नयाँ जनवादी क्रान्तिको कार्यक्रमलाई स्वीकार्छौँ जनवादी केन्द्रितको सिद्धान्त अथवा लेनवादी संसदीय स्वीकार्छौँ यो प्रत्यक्ष संविधानलाई हामी मान्दैनौँ प्रत्यक्ष संविधान भन्छौँ खारेजीको अभियानमा लाग्छौँ र यो प्रत्यक्ष सत्तामा जाँदैनौँ र हामी सबै गल्ती कमजोरीहरू जे जे राष्ट्रघात जनघात जे जे गऱ्यौँ त्यसका चाहिँ मतलब हामी जनताको सामु साझा आत्मालोचना अथवा क्षमा मागेर हामी ल फेरि क्रान्तिकारी भयौँ भएर आउँछन् भने मोर्चा बनाउन् पार्टी बनाउन् सब अरू क्रान्तिकारी पार्टी हुने कुराहरू कमी कमजोरलाई चाहिँ रूपान्तरण गर्ने कुरा द्वन्द्ववादको नियम छ मार्क्सवादी नियम छ हरेक वस्तु बदलिन्छ एकता सङ्घर्ष रूपान्तर भएर आउँछन् भने त्यहाँ त लाखौँ लाख हिमालयभित्र चाहिँ क्रान्तिकारी मान्छेहरू कति दुःख कष्ट गरेर आछन् झापादेखि अहिलेसम्म मात्र होइन अन्त त्योभन्दा पहिलाका मान्छेहरू जीवितै छन् हेर्नुहोस् शहीद परिवार या त 10 वर्ष जनयुद्ध अरू आन्दोलन मधेस आन्दोलन यी सबैले चाहिँ जो चाहेका छन् नि त हो त्यो कुराको लगानीलाई साँच्चै सम्झेर आउने हो भने त रूपान्तर गरेर आउनु पऱ्यो नि त यही संसदीय व्यवस्थामा यही बसेर अझै हालिमा अलि काङ्ग्रेसले एमाले आग्रह गर्न थाल्यो भने अझ एमालेहरूले पनि बडा माया गर्छन् कार्यकर्ताहरूलाई माया गर्छन् नेतृत्वलाई चाहिँ उनीहरू पराग गर्छन् किन भन्दाखेरि त्यो नितान्त चाहिँ चरम अवसरवाद हो होइन यो पुरै आफूलाई चाहिँ भ्रष्टाचारी घोषणा गरिसकेका दण्डीलाई त्यसलाई बचाउनुको निम्ति अरू केही राम्रा मान्छेहरूलाई ल्याएर चाहिँ वरिपरिबाट उनीहरू लेप दल्दैछन् यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै मेरोमा धेरै धेरै तपाईँदेखि चाहिँ सम्पूर्ण चाहिँ स्पेस 4K टेलिभिजनकालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनैतिक अवस्था पछिल्लो समय नेपालका कम्युनिस्ट पार्टीहरूले मोर्चा बनाएर अगाडि बढ्छौँ भनेर बोलिरहँदाखेरि त्यो कतिको सहज र त्यो कतिको सत्य छ लगायतका विषयहरू आजका प्रधान विषय बने र पुराना पार्टी र दलहरूले जनअपेक्षित रूपमा कार्य सञ्चालन गर्न नसक्दाखेरि नयाँ शक्ति र वैकल्पिक शक्तिहरू पनि आज उदाउँदै गरेको यो अवस्थामा अब मुलुक कतातर्फ जान्छ लगायतका विषयहरू कार्यक्रमका प्रमुख विषय भनी आजका लागि स्पेस संवादको समय सकिएको छ। खेम्बम बिदा हुन्छु। नमस्कार।